लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। जयतु जयतु देवो देवकीनन्दनोऽयं, जयतु जयतु कृष्णो वृष्णिवंशप्रदीप, जयतु जयतु मेघ श्यामलकोमलाङ्गो, जयतु जयतु पृथिवी भारनाशो मुकुन्द, भारनाशो मुकुन्द। तृष्णा तोये मदन पवनोत धूतमोहर्मिमाले, दारावर्ते तनय सहज ग्राह संघकुले च, संसाराख्ये महति जलधौ मज्जतां नस्त्रिधामन्, पादाम्भोजे वरद भवतो भक्तिनावं प्रयच्छ। 14 नम्बरको श्लोक। तृष्णा तोये मदन पवनो धूत मोहर्मिमाले। यो संसार एउटा समुद्र हो। यो संसार समुद्र हो भनेर संसारलाई पूरा समुद्रसँग दाँच्नु हुँदैछ श्री कुलशेखर आलवार। यो समुद्रमा पानी के हो, जल के हो? तृष्णा तोये, तोय भनेको जल, तृष्णा नै जल हो। तृष्णा भनेको आशा, लालचा, आसक्ति, आशा, त्यो नै जल हो। समुद्रको जल, संसार रूपी समुद्रको जल तृष्णा। तृष्णा तोये मदन पवनो धूत मोहर्मिमाले। मदन पवन उद्धूत। मदन भनेको काम वासना, कामदेव। काम वासना नै पवन हो, त्यो समुद्रमा चल्ने पवन। समुद्रमा जोडले पवन चल्छ, साह्रै जोडले। त्यो जोडले चल्ने पवन हावा कामदेव हो, जसले उडाइदिन्छ। उद्धूत काम रूपी, कामदेव रूपी हावाले नजाने जीवात्मालाई कहाँको कहाँ पुर्याइदिन्छ। संसारमा हेर्नु, संसार रूपी समुद्रमा। अनि समुद्रमा छाल पनि हुन्छ नि, तरङ्ग हुन्छन्, भयङ्कर तरङ्ग चल्छन् समुद्रमा, वेव्स। मोहर्मिमाले, मोहर्मिमाले। उर्मी, उर्मी भनेको छाल। मोह उर्मी, मोहर्मी त्यसरी सन्धि भएको। उर्मी भनेको छाल हो। के हो त छाल भन्दा? मोह, मोह रूपी छाल। मोह नै छाल हो, ममता नै छाल हो। संसारमा हुने माया नै के हो, संसारमा हुने प्रेम नै के हो? छाल हो, त्यो समुद्रमा चल्ने छाल हो। त्यो छालले हिर्काउँछ, बार बार हिर्काउँछ, घायल बनाउँछ, अत्यन्तै व्याकुल बनाइदिन्छ त्यो छालले हिर्काएर। मोहर्मिमाले। अनि समुद्रमा त्यो भ्रमर पर्छ, आवर्त पर्छ क्या, भुमरी पर्छ। जलमा ठुलो पोखरीमा भुमरी परेको हामी देख्छौँ। त्यो भुमरी के हो भन्दा दारावर्ते। दारा भनेको पत्नी, पत्नी रूपी भ्रमर। यहाँ पत्नीलाई मात्रै हुँदैन, पति पनि हो, पति पत्नी। पति पत्नी यी दुईटा के हुन् भन्दा त्यो समुद्रको आवर्त हो, त्यो भ्रमर हो। त्यो भ्रमरमा परेपछि त्यो भ्रमरबाट कहिले पनि निस्किनै सक्दैन। त्यही भ्रमरमा घुमी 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 जतिसुकै त्यो पौडी खेल्न जान्ने व्यक्ति पनि, स्विमिङमा जतिसुकै एक्सपर्ट भए पनि त्यो त्यस्तो आवर्तमा त्यो भ्रमरमा परेको छ भने त्यो कहिले पनि त्यहाँबाट बाहिर निस्किन सक्दैन, पौडेर बाहिर निस्किन सक्दैन। त्यही भ्रमरीमा घुमी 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 त्यहीँ समाप्त हुन्छ, त्यहीँ मर्छ। बस पति पत्नी नै यो संसारका के हुन्? भ्रमर हुन्। त्यही डुबेर त्यही आसक्तिमा, त्यही काम वासना, भोग विलास, तुच्छ भोग विलास रूपी त्यो आवर्तमा, त्यो भ्रमरमा डुबेर समाप्त हुन्छन् संसारका जीवहरू। दारावर्ते, पति पत्नी रूपी आवर्त, समुद्रको आवर्त त्यो भ्रमर। दारावर्ते। अब समुद्रमा हेर्नु, विशाल विशाल गोही हुन्छन्, ग्राहहरू हुन्छन्। त्यो ग्राह चाहिँ के हुन् त संसार रूपी समुद्रका भन्दा? तनय सहज ग्राह संघकुले च। एउटा मात्रै हैन, सँग सँग बनेका ग्रुप ग्रुप बनेका त्यस्ता गोहीहरू छन्।
ग्रुप ग्रुप बनेर बसेका त्यस्ता गोहीहरू छन् जसले निलिदिन्छन्। ती के हुन् भन्दा तनय भनेको पुत्र, सहज भनेको दाजुभाइ। पुत्र र दाजुभाइ रूपी ग्रह छन् यो संसार समुद्रमा, जसले समाप्त गरिदिन्छन्, खाइदिन्छन्। हेर्नु, सङ्घा कुलेच, त्यस्तो यति चिजले भरिएको संसार के हो? समुद्र हो। संसार याखे महती जलधौ, संसार रूपी, संसार नाम गरेको, आख्य भनेको नाम गरेको, संसार नाम गरेको, संसार यस्तो नाम भएको यो महती जलधौ, असाध्यै ठुलो यो जलधौ भनेको समुद्र हो। यस्तो समुद्रमा, जलधौ यस्तो समुद्रमा, समुद्रमा जलधौ भनेको सप्तमी विभक्ति हो। यस्तो समुद्रमा, महती जलधौ, यस्तो भयङ्कर विशाल संसार रूपी समुद्रमा मज्जताम न त्रिधामन, या त्रिधामन भनेको सम्बोधन हो। हे त्रिधामन, हे त्रिभुवनपति, हे त्रिभुवनका मालिक, न हाम्रो लागि त्यस्तो संसारमा, त्यस्तो समुद्र, संसार रूपी समुद्रमा महती जलधौ मज्जताम, डुबिरहेका हाम्रो लागि, डुबिरहेका हामी सबैको लागि पादाम्भोजे वरद भवतो भक्ति नावम प्रयच्छ। हे वरद, हे वरदान दिनेवाला प्रभु, वरदान दिनमा अग्रगण्य हजुर हुनुहुन्छ। हामी त्यस्ताको लागि, त्यस्तो संसार रूपी समुद्रमा डुबेकाको लागि पादाम भोजे, हजुरको चरणारविन्दमा भक्ति लागोस् प्रभु। त्यस्तो भक्ति रूपी नौका हजुरले हामीलाई दिबक्सोस् प्रभु। भक्ति नावम प्रयच्छ, प्रयच्छ भनेको दिनुहोस् प्रभु। के दिनुहोस् भन्दा भक्ति नावम, भक्ति रूपी नौका, जो नौकामा चढेर यस्तो भयङ्कर संसार सागरलाई हामी पार तर्न सकौँ प्रभु। त्यस्तो भक्ति रूपी नौका दिनुहोस्। पहिला पनि यसरी नौकालाई माग्नु भएको थियो आलवारले, विष्णु पोतो नारायण भनेर। भगवान विष्णु नै मनुष्यहरूको लागि एउटा नाउँ बनिदिनु भनेर भन्नुभयो भने अहिले यो श्लोकमा भक्तिलाई नाउँ बनाउनु हुँदैछ। हे प्रभु, भक्ति रूपी नाउँ हामीलाई दिनु, हाम्रो लागि, हामी डुबेकाको लागि। कति दिव्य स्तुति गर्नुहुन्छ भगवानको। अर्को श्लोक आउनुहोस्। मा द्राक्षं क्षीण पुण्यान् क्षणमपि भवतो भक्तिहीनान् पदाब्जे, मा श्रौषं श्राव्यबन्धं तव चरितमपास्यान्यदाख्यान जातं, मा स्मार्षं माधव त्वामपि भुवनपते चेतसा पण्युबानान्, मा भुवं त्वत्स्वपर्या व्यतिकररहितो जन्म जन्मान्तरेपि, जन्म जन्मान्तरेपि। भगवानसँग केही इच्छा प्रकट गर्नु हुँदैछ यो श्लोकमा। अद्भुत त्यस्तो इच्छा प्रकट गर्नु हुँदैछ जो हामी सबैले गर्ने हो यो इच्छा। मा द्राक्षम प्रभु, मैले देख्नु नपरोस्, मैले हेर्नु नपरोस्, एक क्षणको लागि पनि मैले देख्नु नपरोस् प्रभु। के देख्नु नपरोस्? क्षीण पुण्यान, पुण्य नभएकाहरूलाई देख्नु नपरोस्, पुण्यहीनहरूलाई देख्नु नपरोस्। क्षीण पुण्यान, क्षणमापि एक क्षणको लागि पनि देख्नु नपरोस् त्यस्ता पुण्यहीन व्यक्तिहरूलाई, त्यस्ता पुण्यहीन जीवात्माहरूलाई देख्नु नपरोस्, सङ्गत कहिले पनि नहोस्। अब पुण्यहीन भनेको को हो त? कस्तालाई पुण्यहीन भन्नु हुँदैछ आलवार? आउनु अगाडि। क्षणमपि भवतो भक्तिहीनान् पदाब्जे, भवतः पदाब्जे भक्तिहीनान्, हजुरका चरणारविन्दमा जसको भक्ति छैन त्यस्ता पुण्यहीनहरूको दर्शन गर्नु नपरोस् मैले, त्यस्ता पुण्यहीनहरूलाई देख्नु नपरोस्, हेर्नु नपरोस्। आहा, पुण्यहीन भनेको को रहेछ? भगवानको जसमा भक्ति छैन, भगवानको चरणारविन्दमा जसको प्रेम छैन, जसले भगवानले आफ्नो बनाएको छैन, जो भगवानको शरणमा गएको छैन, त्यो नै वास्तवमा पुण्यहीन हो। पुण्यहीन, त्यस्ताको दर्शन नहोस् प्रभु कहिले पनि मेरो। आहा, मा श्रौषम प्रभु, मलाई कहिले पनि सुन्नु नपरोस्। के देख्नु नपरोस् बताइहाल्नु भयो, अब के सुन्नु नपरोस् त्यो बताउनुहुन्छ। मा श्रौषम, सुन्नु नपरोस्। श्राव्य बन्धम, त्यस्ता श्राव्य चिजहरूको श्रवण गर्नु नपरोस्, त्यस्ता काव्यहरूको श्रवण गर्नु नपरोस्,
त्यस्तो सङ्गीत सुन्नु नपरोस्, त्यस्तो गीत आदि सुन्नु नपरोस्, त्यस्तो वाणी आदि सुन्नु नपरोस्, त्यस्तो ग्रन्थ सुन्नै नपरोस्। त्यस्तो ग्रन्थ कस्तो ग्रन्थ? श्राव्यबन्धम, श्राव्यबन्धम त्यस्तो ग्रन्थ, त्यस्तो काव्य आदि सुन्नु नपरोस्। कस्तो? तब चरितम पास्यान्यदाख्यान जातम, हजुरको चरित्रलाई छोडेर, जुन ग्रन्थले, जुन काव्यले हजुरको चरित्रलाई छोडेर अन्यदाख्यान जातम, अन्यत आख्यान जातम, अरू नै आख्यानको जसले वर्णन गरेको छ, अरू नै कुनै आख्यानको जसले गान गरेको छ, संसारको गान गरेको छ, संसारीहरूको गान गरेको छ, अथवा कुनै देवी देवताहरूको गान गरेको छ, स्वर्गलोकको सुखको गान गरेको छ, परलोकमा हुने अर्को जन्ममा हुने सुखको गान गरेको छ, त्यस्ता शास्त्रको, त्यस्ता ग्रन्थको, त्यस्ता काव्यको कहिले पनि श्रवण गर्न नपरोस् प्रभु मलाई, सुन्नु नपरोस् प्रभु मलाई। मा श्रौषम श्राव्यबन्धम तब चरितमपा, तब चरितमपास्यान्यदाख्यान जातम। अगाडि बताउनुहुन्छ फेरि। मा स्मार्षम माधव, हे माधव, हे लक्ष्मीपति, हे श्रीयपति, हे लक्ष्मीपति, मा स्मार्षम, स्मरण गर्नु नपरोस्। स्मार्षम भनेको स्मरण गर्नु, स्मरण गर्नु नपरोस्। मा स्मार्षम, कहिले पनि सम्झिनु नपरोस्, याद गर्नु नपरोस्। कसलाई? त्वामपि भुवनपते चेतसा पन्नुवाना, चेतसा चित्तले, हे भुवनपते, हे त्रिभुवनपति, हजुरको जसले चिन्तन गर्दैन, जसको चित्तले हजुरको चिन्तन गर्दैन, त्रिभुवनपति हजुरको जसले चिन्तन गर्दैन, त्यस्ताको स्मरण गर्नु नपरोस् मैले कहिले पनि। तिनीहरू मेरो मानस पलटमा यादै नआउन् कहिले पनि, हे प्रभु यादै नआउन्। हजुरको चिन्तन नगर्नेहरूको, तिनीहरूको याद मेरो दिमागमा नआओस् कहिले पनि। अगाडि बताउनुहुन्छ। मा भुवन मा भुवम त्वत्स्वपर्या व्यतिकर रहितो जन्म जन्मान्तरेपि, हे प्रभु जन्म जन्मान्तरमा पनि हजुरको सेवाबाट कहिल्यै पनि विमुख हुनु नपरोस्। मा भुवम, हुनु नपरोस्। त्वत्स्वपर्या व्यतिकर रहितो, व्यतिकर भनेको अतिरिक्त, हजुरको सेवादेखि अतिरिक्त, हजुरको सेवाबाट रहित भएर अतिरिक्त अर्को कुनै पनि त्यस्तो हुनु नपरोस्, अर्को कुनै पनि कार्य गर्नु नपरोस् जन्म जन्मान्तरमा पनि प्रभु। अर्को श्लोक साह्रै सुन्दर श्लोक छ, 16औं श्लोक। जिह्वे कीर्तय केशवम मुररिपुम चेतो भज श्रीधरम, पाणि द्वन्द्व समर्चयाच्युत कथां श्रोत्रद्वयं त्वं शृणु। कृष्णं लोकय लोचनद्वय हरेर् गच्छाङ्घ्रियुग्मालयं, जिघ्रघ्राण मुकुन्द पाद तुलसीं मूर्धन्यमादोक्षजम्। आफ्ना इन्द्रियहरूलाई, आफ्ना अवयवहरूलाई आदेश दिनु हुँदैछ, लगाउनु हुँदैछ, फकाउनु हुँदैछ। फकाएर हुन्छ कि कसरी हुन्छ? भगवानको चरणारविन्दमा अथवा भगवानमा लगाउनु हुँदैछ। जिह्वे, हे जिब्रा, हे मेरा जिब्रा, कीर्तय केशवम मुरारिपुम, मुरारिपुम, जिह्वे कीर्तय केशवम, हे जिब्रा, हे मेरा जिब्रा, केशवको कीर्तन गर, केशवको नाम उच्चारण गर हे जिब्रा त। चेतो मुरारिपुम भज, हे चित्त, मुरारिपुम भनेको मुर दैत्यलाई नाश गर्ने भगवान श्रीहरिको, श्रीमन्नारायणको अथवा कृष्णको नै भजन गर। मुरारिपु भगवानको भजन गरे हे चित्त। अनि श्रीधरम पाणि द्वन्द्व समर्चय, समर्चय, हे पाणि द्वन्द्व भनेको हे दुईटा हात, श्रीधर भगवानको सेवा गर। हातलाई लगाउनुहुन्छ भगवानको सेवामा। श्रीधर भगवान लक्ष्मीपति भगवानको सेवामा लगाउनुहुन्छ हातलाई। हे हात, हे दुईटा हात, पाणि द्वन्द्व, हे दुईटा हात, श्रीधर भगवानको सेवा गर, समर्चय, सेवा गर।
अच्युत कथाम श्रोत्रद्वय त्वं शृणु। श्रोत्रद्वयम भनेको दुईटा कान। हे मेरा दुईटा कान, अच्युतको कथालाई तैँले श्रवण गर्ने गर्नु, सुन्ने गर्नु सधैँभरि। अच्युतको कथा, भगवानको कथालाई श्रवण गर्न, सुन्ने गर्नु। पाणी द्वन्द्व समर्चय अच्युत कथाम श्रोत्रद्वयम त्वं शृणु। श्रोत्रद्वय त्वं शृणु। हे दुईटा कान, अच्युतको कथालाई तैँले सुन्ने गर्नु सधैँभरि। कृष्णम लोकय लोचनद्वय। लोचनद्वय, हे दुईटा आँखा, तैँले के गर्नु? भगवान कृष्णको श्री विग्रहलाई हेर्नु, भगवान श्री कृष्णको मूर्तिलाई हेर्नु, मन्दिरमा गएर भगवान श्री कृष्णको दर्शन गर्नु, भगवानको दर्शन गर्नु, भगवानको श्री विग्रहको दर्शन गर्नु। मन्दिरमा विराजमान भगवान साक्षात् परब्रह्म परमात्मा वैकुण्ठाधिपति भगवान, त्रिपाद विभूति भगवान नै त हुनुहुन्छ, उहाँको दर्शन गर्नु। कृष्णम लोकय लोचनद्वय। अनि हरेर गच्छाङ्ग्री युग्मालयम। अङ्ग्री युग्म, हे दुईटा गोडा, मेरा दुईटा खुट्टा, तिमीहरूले के गर्नु? गच्छ हरे आलयम गच्छ। हरे भनेको भगवान हरिको, आलयम मन्दिरमा गच्छ जाने गर्नु। खुट्टालाई आदेश दिनुभयो, गोडालाई आदेश दिनुभयो, तिमीहरू भगवानको मन्दिरमा जानु। जिघ्र घ्राण मुकुन्द पाद तुलसीम। हे घ्राण भनेको हे नासिका, हे नाक, तैँले चाहिँ के गर्नु भने मुकुन्दको चरणार बिन्दमा चढेको तुलसीलाई सुम्ने गर्नु, तुलसीको वासना लिनु। भगवानको चरणमा चढेको अर्चना गरेको तुलसीलाई सुम्नु, वासना लिनु। जिघ्र सुम्नु, घ्राण हे घ्राणेन्द्रिय, मुकुन्द पाद तुलसीम, मुकुन्द भगवानको चरणार बिन्दमा चढेको तुलसीलाई सुम्ने गर्नु। मूर्धन्यमा अधोक्षजम। हे मूर्धन, हे शिर, तैँले चाहिँ के गर्नु? नमस्कार गर्नु। कसलाई? अधोक्षजम, अधोक्षज भगवानलाई, इन्द्रियातीत भगवानलाई। इन्द्रियद्वारा जसलाई आङ्कलन गर्न सकिँदैन, जसलाई अनुभव गर्न सकिँदैन, त्यस्ता इन्द्रियातीत प्रभुको तैँले नमन गर्नु, नमस्कार गर्नु हे शिर भनेर यसरी प्रत्येक अवयवलाई भगवानको सेवा गर्नको लागि अराउनुहुन्छ। जिह्वे कीर्तय केशवम। हे जिह्वा, केशव भगवानको कीर्तन गर्नु। मुरारिपुम चेतो भज। हे चित्त, मुरारिपुम भनेको मुर नामक दैत्यका शत्रु भगवान श्रीकृष्णको भजन गर। पाणी द्वन्द्व समर्चय। श्रीधरम माथि तल अन्वय हुन्छ। श्रीधरम, श्रीधरलाई, हे पाणी द्वन्द्व, हे दुईटा हात, त्यस्ता श्रीधर भगवानलाई समर्चय, सेवा गर्नु हातले। अनि अच्युत कथाम श्रोत्रद्वय त्वं शृणु। श्रोत्रद्वय, हे दुईटा कान, त्वं, तैँले चाहिँ अच्युत कथाम शृणु। अच्युत कथा, अच्युत भगवानको कथालाई श्रवण गर्ने गर्नु, सुन्ने गर्नु। कृष्णम लोकय लोचनद्वय। लोचनद्वय, हे दुईटा नयन, हे दुईटा मेरा आँखा, तिमीहरूले के गर्नु भन्दा कृष्णम लोकय, भगवान कृष्णलाई हेर्नु, भगवानको श्री विग्रहको दर्शन गर्नु। अनि अङ्ग्री युग्म, हरेर गच्छाङ्ग्री युग्मालयम। हे अङ्ग्री युग्म, हे दुईटा चरण, तिमीहरूले के गर्नु? हरे आलयम गच्छ। हरिको, भगवानको आलय भनेको मन्दिरमा जाने गर्नु। जिघ्र घ्राण, हे घ्राण, हे नाक, तैँले के गर्नु भन्दा जिघ्र सुँग्ने गर्नु। मुकुन्द पाद तुलसीम। मुकुन्द भगवानको चरणार बिन्दमा चढेको तुलसीलाई सुँग्ने गर्नु। मूर्धन भनेको हे शिर, तैँले चाहिँ अधोक्षजम नमः। अधोक्षज भगवानको, भगवान श्रीहरिको, श्रीमन्नारायणको नमन गर्नु, शिर झुकाउनु, साष्टाङ्ग गर्नु भनेर यसरी आफ्ना इन्द्रियहरूलाई आदेश दिनुहुन्छ। यसरी अति नै विलक्षण, अति नै सुन्दर भगवानको स्तुति गर्नुहुन्छ। अगाडि यस्तै सुन्दर सुन्दर, अति नै सुन्दर सुन्दर श्लोकहरू छन्, हामी श्रवण गर्दै जानेछौँ। अहिलेको एपिसोडबाट बिदा पाऊँ। हस्त। जय श्रीमन्।